नेपालबाट डलर कार्ड कसरी बनाउने भन्ने विषयमा हामीले पहिले भिडियो बनाएका छौँ। त्यसमा 500 सम्म तपाईँले प्राइमरी स्टेजमा पाउनुहुन्छ, तपाईँ डलरमा अर्निङ गर्नुहुन्छ भने 5000 सम्म तपाईँले त्यो कार्डबाट प्रयोग गर्न सक्नुहुन्छ भनेर हामीले सबै कुराहरू बतायौँ अगाडिको भिडियोमा। यो भिडियोमा हामीले ट्राभल कार्डको बारेमा कुरा गर्छौँ। नेपालमा ट्राभल डलर कार्ड उपलब्ध गराउँछन् कमर्सियल र डेभलपमेन्ट ब्याङ्कहरूले। यो डलर कार्ड कसको लागि बनाइएको भन्दाखेरि, जो व्यक्ति घुम्न जाँदैछ विदेश, जस्तै सरकारको नियम अनुसार 2500 डलर मैले खर्च गर्न सक्छु एउटा टुरमा भनेर उसले भनेको छ। भनिसकेपछि तलमाथि होला एमाउन्ट, एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन, जे होस् तपाईँको 2500 डलर चाहिँ त्यसले खर्च गर्न सक्सेस भने हुन्छ। 2500 डलर मैले एज अ डलर क्यासको रूपमा लिएर जान सक्छु। मैले चाहिँ त्यसको अलावा एउटा कार लिन्छु र त्यो कारबाटै मैले बाहिर विदेशमा घुम्न जाँदाखेरि स्पेन्ड गर्छु भनेर मैले कार लिने हो। यसको लागि 2500 सम्म उसले लिमिट राखेर हामीलाई कार दिन्छ ब्याङ्कले। यसको लागि के चाहिन्छ भन्नुहुन्छ भने, यसको लागि तपाईँ नेपाली नागरिक हुनुपर्छ, त्यसै गरी हजुरको पासपोर्ट भ्यालिड हुनुपर्छ। नेपालमा बसेकोलाई चाहिँ मिल्दैन, घुम्न जाने मान्छेले मात्रै मिल्ने हो। त्यसै गरी हजुर जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशमा जाँदै हुनुहुन्छ भनेको ट्राभलको प्रुफ चाहियो, त्यहाँको एयरलाइन टिकट चाहियो, त्यसपछि भिजा चाहियो, त्यो कन्फर्मेसन चाहियो। जस्तै नेपालमा बसेको मान्छेले म थाइल्यान्ड जाँदैछु 2500 डलरको कार बनाइदिनु भनेर तपाईँले ब्याङ्कमा गएर बनाइदिनुहुन्न, उहाँलाई चाहिँ डकुमेन्ट चाहियो, तपाईँको पासपोर्ट चाहियो, हजुरको भिजा चाहियो, हजुरको फ्लाइट टिकट चाहियो। तर तपाईँ फेरि इन्डिया जाँदै हुनुहुन्छ भने चाहिँ मिल्दैन। र मैले अगाडिकै भिडियोमा पनि के भनेको छु, इन्डियामा चाहिँ नेपाली कार्डले नै प्रयोग गर्छ, इन्डियालाई चाहिँ आउटसाइड द कन्ट्री भनेर कन्सिडर नै गर्दैन हाम्रो पेमेन्ट सिस्टमले। सो इन्डिया चाहिँ नेपालमा जसरी पे गर्छौँ त्यसै गरी पे गर्नु मिल्छ इन्डियामा। सो इन्डियालाई चाहिँ आउटसाइड द कन्ट्री भनेर रिकग्नाइज गर्दैन, अझ भुटानमा पनि गर्दैन कुनै कुनै केसमा। सो इन्डिया भुटान नेपालमा चाहिँ यो कार्डले प्रयोग गर्न मिलेन भनेर बुझ्नु पर्यो। अनि हजुरसँग उसले आवश्यक परेको खण्डमा फरेन करेन्सी एक्सचेन्जको एप्रुभल पनि माग्न सक्छ नेपाल राष्ट्र ब्याङ्कबाट, तपाईँले यो एप्रुभल लिएर आइज भनेर उसले माग्न पनि सक्छ। त्यो भयो। अब यसको लागि चाहिँ प्रोसेस के हो त भन्दाखेरि, सुरुमा चाहिँ तपाईँले ट्राभल डलर कार्ड उपलब्ध गराउने ब्याङ्क कुन छ, डिजिटल्ली कसले उपलब्ध गराउँछ, त्यो उहाँहरूको वेबसाइटमा हुन्छ, कम्पेरेटिभली तपाईँले स्टडी गर्न सक्नुहुन्छ। त्यो ब्याङ्क ए अथवा बी क्लासको ब्याङ्क, ए क्लासको कमर्सियल ब्याङ्क हुन्छ, बी क्लासको डेभलपमेन्ट, ए क्लासको वाणिज्य ब्याङ्कहरू भए, बी क्लासको चाहिँ विकास ब्याङ्कहरू भयो, त्यो ब्याङ्क मध्ये एउटा रोज्नुहोस्। दोस्रो स्टेजमा के गर्नु पर्यो, हामी ब्याङ्क जानु पर्यो, ब्याङ्क भिजिट गर्नुपर्ने रहेछ भने ब्याङ्क भिजिट गर्नु पर्यो, अनलाइनबाट अप्लाई गर्नु मिल्ने रहेछ त्यो ब्याङ्कमा फेसिलिटी भने, उसले अनलाइनबाट आवश्यक कुराहरू भरेर अनलाइन फर्म भर्नु पर्यो। थर्डमा चाहिँ हामीले डकुमेन्ट्सहरू अपलोड गर्छौँ, हाम्रो सिटिजनसिप, पासपोर्ट, फ्लाइट टिकट, भिजा, हामी उहाँ बस्छौँ भने होटल स्टेङको प्रुफ माग्ला, होइन एनआरबीको पर्मिट माग्ला, त्यो सबै चिजहरू हामीले अपलोड गर्छौँ। अपलोड गरिसकेपछि हाम्रो कार्ड अप्रुभ भएर आउँछ। अब जनरली कार्ड चाहिँ 2-3 दिनमा आउँछ, अझ छिटो पनि आउला, कतिको छिटो इस्यु गर्छ ब्याङ्कले भन्ने कुराहरू भयो। त्यसपछि हामीले कार्ड लिन्छौँ। कार्ड अब ब्याङ्क पछिको फरक हुन्छ रुल्स, कहिले अनलाइनबाट एक्टिभेसन गर्न लगाउँछ भने कहिले एटिएम मेसिनमा गएर एक्टिभेसन गराउनु मिल्छ, अनि त्यो अनुसार चाहिँ गराउने। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150 वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै मेसेज हजारौं जनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ, हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रोडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ, त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। अब हजुरले कुन ब्याङ्कबाट गर्दै हुनुहुन्छ त्यसमा पनि फरक पर्यो, कुनै कुनै ब्याङ्कले चाहिँ हजुरको अकाउन्ट लोड गर्नको लागि मोबाइल ब्याङ्किङै फिचर पनि दिएको हुन्छ भने कोहीले चाहिँ म्यानुअली तपाईँ ब्याङ्कमा गएर ब्याङ्कलाई चाहिँ रिक्वेस्ट फर्म भर्नु पर्यो, मेरो डलर एकाउन्टमा यति पैसा तपाईँले लोड गरिदिनुहोस् भनेर, अनि त्यो भरिसकेपछि रकम लोड हुन्छ, त्यसपछि तपाईँको कार्ड एक्टिभ भयो। सिमलेसली हजुरले त्यो कार्डलाई युज गर्न सक्नुहुन्छ इ कमर्स प्लेटफर्ममा, पोइन्ट अफ सेलमा, एटिएम मेसिन्समा, विदेशको एटिएम मेसिनमा पनि तपाईँले त्यो कार्ड प्रयोग गरेर ब्यालेन्स विड्र गर्न सक्नुहुन्छ। तपाईँको लिमिट भनेको डेली एटिएमबाट तपाईँले विथड्र गर्दै हुनुहुन्छ भने त्यो कार्डबाट 1000 डलरसम्म लिमिट छ, त्यसै गरी मन्थली विथड्र लिमिट भनेको एटिएमबाट 1500 हो, डेली पोइन्ट अफ सेल पर्चेज भनेको 1000 डलर हो, त्यसै गरी मन्थली पोइन्ट अफ सेल पर्चेज भनेको 1500 डलर हो। टोटल एमाउन्ट एउटा ट्रिपमा एलाउ हुने भनेको मैले अगाडि नै भनिसकेँ अप टु 2500 डलर। यसमा चाहिँ कार्ड इस्युएन्स फी लाग्छ 10 डलरदेखि 12-15 डलरसम्म लिएको हुन्छ, ब्याङ्क अनुसार हुन्छ। जनरली 10 डलर फर द एकाउन्ट होल्डर, जुन ब्याङ्कमा हाम्रो एकाउन्ट छ त्यही ब्याङ्कमा चाहिँ त्यो कार्ड इस्यु गर्दाखेरि हामी नन एकाउन्ट होल्डर भने चाहिँ 12 डलर जति लाग्यो। त्यसै गरी लोड फी चाहिँ अब हेरेर हुन्छ, जनरली 1500 तपाईँले लोड गर्दै हुनुहुन्छ भने 200, 400, 500 सम्म 5 डलरसम्म ब्याङ्कले काट्छन्, त्यो पनि तलमाथि स्ल्याब रेटमा हुन्छ कति तपाईँले लोड गर्नुहुन्छ त्यही अनुसार। विथड्र फी भनेको चाहिँ 5 डलर पर ट्रान्जेक्सन लिन्छ एटिएमबाट पैसा झिक्दाखेरि। अब यसको फाइदाको कुरा गर्ने भने एकदमै फाइदा भनेको चाहिँ सेफ एन्ड सेक्योर पनि भयो, र हामीलाई चाहिँ बाहिरको इ कमर्स प्लेटफर्मबाट पनि पेमेन्ट लिन मिल्ने भएकोले तपाईँको ट्रिपमा सबै 2500 डलर नै खर्च भएन भने 500 डलर रह्यो भने ट्रिपबाट तपाईँले बाहिरको केही चिज किन्न सक्नु
सक्नु भयो अनलाइनमा होइन त्यो चिज पनि एकदमै राम्रो भयो। डलर कार्डले धेरै पोसिबिलिटिज ल्याउँछ। हामीले अगाडिको भिडियोमा 500 रुपियाँ वाला डलर कार्डको कुरा गरेका थियौँ भने आजको यस भिडियोमा हामीले 2500 वाला डलर कार्डको कुरा गर्यौँ। यो 2500 वाला डलर कार्ड जो कोहीले बनाउन सक्दैन, जो घुम्न जाँदैछ उसले मात्र बनाउन सक्छ। किन बनाउने हो यो कार्ड भन्दा, यो चाहिँ विदेशमा हुँदाखेरि हामीले डलरमा पर्चेस गर्नु परेको अवस्थाको लागि चाहिँ बनाउनु पर्ने हो। त्यसैले हामी नेपालमा बसेका मान्छेले चाहिँ जनरली बनाउनु मिलेन, किन भन्दा हामीसँग डकुमेन्टेसनै पुग्दैन र जो मान्छे बाहिर जाँदै हुनुहुन्छ उहाँले बनाउनु सक्नु पर्यो। तर अर्को चाहिँ के हो भन्दाखेरि, जस्तै मैले 2500 कार्ड लिने यता डलर कार्ड र लोड गर्ने अनि उता पनि फेरि डलर साटेर बाहिर जाने बेलामा फेरि उसले लिमिट पार गर्यो भन्न सक्छ एनआरबीले। 2500 डलर तिमीले खर्च गर्न पाउँछौ पर भिजिट भनेको छ पर ट्रिप, अनि त्यसपछि हामीले कारमै 2500 लोड गर्ने, उता चाहिँ उसले पैसा हामीलाई क्यास नदिन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले आधा पैसा कारमा आधा पैसा क्यासमा बोकेर जान पनि सक्यौँ। अर्को अब नेपालमै बसेर काम गरिरहेको मान्छे जो डलर आवश्यक छ, उसले कोही मान्छे बाहिर जाँदैछ भने उसँग त्यति धेरै खर्च गर्दैन भने 800-1500 लागि कार्ड बनाएर मलाई दिन्न म युज गर्छु भन्न पनि पायो। नेपालमा चाहिँ सहज छैन अरू अवस्थाको लागि, बरु यही सहज तरिका भयो। यसरी चाहिँ हामीले ट्राभल डलर कार्ड बनाउन सक्छौँ। आजको भिडियोमा हामीले यति नै कुरा गर्यौँ। डिजिटल सोलुसनलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोस्। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तपाईँको बाइक पल्सुबर होस्। नमस्ते।